आज हामी क्लास टेनको केमिस्ट्री पढ्छौँ र च्याप्टर एटको फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ म्याटर र त्यस च्याप्टरको आयोनिक एन्ड कोभलेन्ट बन्डिङ टपिक पढ्नेछौँ र त्यो पढ्नुको लागि चाहिँ हामीलाई क्लास नाइनको एटोमिक स्ट्रक्चरबाट इलेक्ट्रोनिक कन्फिगरेसनको कन्सेप्ट चाहिन्छ र त्यसको लागि हामीलाई पिरियोडिक टेबलमा हामीले पढिसकेको छौँ हाइड्रोजनदेखि क्याल्सियमसम्मको एटोमिक नम्बर थाहा भइसकेको छ र त्यो हाइड्रोजनदेखि क्याल्सियमसम्मको इलेक्ट्रोनिक कन्फिगरेसन थाहा हुनु जरुरी छ र हामी हाइड्रोजनदेखि क्याल्सियमसम्मको इलेक्ट्रोनिक कन्फिगरेसन क्लास नाइनमा पढिसकेको छौँ र आज हामी रिभिजन गर्छौँ र हाइड्रोजन एटोमिक नम्बर वान नम्बर अफ इलेक्ट्रोन्स वान फर्स्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ हिलियम एटोमिक नम्बर टू इलेक्ट्रोनिक कन्फिगरेसन फर्स्ट सेलमा दुईवटा लिथियम एटोमिक नम्बर थ्री फर्स्ट सेलमा दुईवटा सेकेन्ड सेलमा एउटा बेरिलियम एटोमिक नम्बर फोर फर्स्ट सेलमा दुईवटा सेकेन्ड सेलमा दुईवटा बोरोन एटोमिक नम्बर फाइभ फर्स्ट सेलमा दुईवटा सेकेन्ड सेलमा तिनवटा र यो कसरी हुन्छ र यो म यहाँ देखाउने छु आयोनिक बोन्ड र कोभलेन्ट बोन्ड बुझ्नुको लागि हामीलाई क्लास नाइनको इलेक्ट्रोनिक कन्फिगरेसनको कन्सेप्ट चाहिन्छ र त्यसको लागि फर्स्ट एलिमेन्ट हाइड्रोजन एटोमिक नम्बर वान नम्बर अफ इलेक्ट्रोन्स वान र हाइड्रोजनको न्युक्लियस हो यो हाइड्रोजनको फर्स्ट सेल द्याट इज के सेल हो र यसमा इलेक्ट्रोन्स वान नेक्स्ट हिलियम एटोमिक नम्बर टू नम्बर अफ इलेक्ट्रोन्स टू न्युक्लियस भयो हिलियमको फर्स्ट सेल द्याट इज के सेल इलेक्ट्रोन्स दुईवटा बसेको हुन्छ नेक्स्ट लिथियम एटोमिक नम्बर थ्री नम्बर अफ इलेक्ट्रोन्स थ्री र यसमा चाहिँ इलेक्ट्रोन्स फर्स्ट सेलमा दुईवटा हो फर्स्ट सेलको क्यापेसिटी र थर्ड इलेक्ट्रोन चाहिँ सेकेन्ड सेलमा जान्छ जस्तै न्युक्लियस भयो यो फर्स्ट सेल भयो के सेल दुईवटा इलेक्ट्रोन यहाँ बस्यो यहाँ हुन्छ र थर्ड इलेक्ट्रोन चाहिँ सेकेन्ड सेलमा हुन्छ नेक्स्ट एलिमेन्ट बेरिलियम एटोमिक नम्बर फोर नम्बर अफ इलेक्ट्रोन्स फोर फर्स्ट सेलमा के सेलमा नम्बर अफ इलेक्ट्रोन्स टू हुन्छ अब रह्यो दुईवटा इलेक्ट्रोन त्यो चाहिँ सेकेन्ड सेलमा जान्छ एल सेलमा जान्छ र यो न्युक्लियस भयो बेरिलियमको दुईवटा इलेक्ट्रोन फर्स्ट सेलमा बस्यो अब रहेको दुईवटा इलेक्ट्रोन सेकेन्ड सेलमा जान्छ नेक्स्ट एलिमेन्ट बोरोन एटोमिक नम्बर फाइभ नम्बर अफ इलेक्ट्रोन्स फाइभ फर्स्ट सेलमा दुईवटा सेकेन्ड सेलमा तिनवटा हुन्छ नेक्स्ट एलिमेन्ट कार्बन एटोमिक नम्बर सिक्स फर्स्ट सेलमा नम्बर अफ इलेक्ट्रोन्स सिक्स फर्स्ट सेलमा दुईवटा सेकेन्ड सेलमा फोर हुन्छ नेक्स्ट एलिमेन्ट अक्सिजन सरी नाइट्रोजन सेभेन नम्बर अफ इलेक्ट्रोन्स सेभेन फर्स्ट सेलमा दुईवटा सेकेन्ड सेलमा फाइभ हुन्छ अक्सिजन नेक्स्ट एलिमेन्ट एटोमिक नम्बर एट फर्स्ट सेलमा नम्बर अफ इलेक्ट्रोन्स एट फर्स्ट सेलमा दुईवटा रहेको इलेक्ट्रोन छवटा इलेक्ट्रोन सेकेन्ड सेलमा नेक्स्ट फ्लोरिन एटोमिक नम्बर नाइन नम्बर अफ इलेक्ट्रोन्स नाइन फर्स्ट सेलमा दुईवटा रहेको सेभेन इलेक्ट्रोन्स सेकेन्ड सेलमा हुन्छ नेक्स्ट एलिमेन्ट नियोन एटोमिक नम्बर टेन नम्बर अफ इलेक्ट्रोन्स टेन फर्स्ट सेलमा दुईवटा रहेको एट इलेक्ट्रोन्स सेकेन्ड सेलमा हुन्छ सोडियम एटोमिक नम्बर इलेभेन
नम्बर अफ इलेक्ट्रोन्स 11, फर्स्ट सेलमा दुईटा, सेकेन्ड सेलमा 8, सेकेन्ड सेलको क्यापेसिटी 8 हो, त्यसले गर्दा 8 इलेक्ट्रोन्स सेकेन्ड सेलमा गयो। 2 र 8 10 भयो, अझै एउटा इलेक्ट्रोन छ, त्यो बाँकी रहेको एउटा इलेक्ट्रोन चाहिँ थर्ड सेलमा जान्छ र यहाँदेखि चाहिँ थर्ड सेल पनि स्टार्ट भयो। के सेल फर्स्ट सेल, एल सेल सेकेन्ड सेल, एम सेल थर्ड सेल। म्याग्नेसियम एटोमिक नम्बर 12, नम्बर अफ इलेक्ट्रोन्स 12, 2 8 एन्ड 2, 2 र 8 10 प्लस 2 12, के सेल 2, एल सेल सेकेन्ड सेल 8, एम सेल थर्ड सेल 2। एलुमिनियम एटोमिक नम्बर 13, नम्बर अफ इलेक्ट्रोन्स 13, 2 फर्स्ट सेलमा, सेकेन्ड सेलमा 8 एन्ड थर्ड सेलमा 3। सिलिकोन एटोमिक नम्बर 14, नम्बर अफ इलेक्ट्रोन्स 14, 2 8 एन्ड 4। फस्फरस 15, एटोमिक नम्बर 15, 2 8 एन्ड 5। सल्फर 16, एटोमिक नम्बर, नम्बर अफ इलेक्ट्रोन्स 16, 2 8 एन्ड 6। नेक्स्ट एलिमेन्ट क्लोरिन, एटोमिक नम्बर 17, नम्बर अफ इलेक्ट्रोन्स 17, 2 8 एन्ड 7। नेक्स्ट आर्गोन, एटोमिक नम्बर 18, नम्बर अफ इलेक्ट्रोन्स 18, 2 8 8। नेक्स्ट पोटासियम, एटोमिक नम्बर 19, नम्बर अफ इलेक्ट्रोन्स 19, 2 8 8, 2 प्लस 8 10, प्लस 8 18। अझै एउटा इलेक्ट्रोन रह्यो, त्यो चाहिँ फोर्थ सेलमा जान्छ र फोर्थ सेलमा चाहिँ एउटा इलेक्ट्रोन नयाँ, यहाँदेखि चाहिँ फोर्थ सेल सुरु भयो र लास्ट इलेक्ट्रोन चाहिँ यहाँनिर पोटासियम हो, फोर्थ सेलमा गयो। नेक्स्ट एलिमेन्ट क्याल्सियम, एटोमिक नम्बर 20, नम्बर अफ इलेक्ट्रोन्स 20, 2 8 8 एन्ड दुईवटा इलेक्ट्रोन, 2 प्लस 8 10, प्लस 8 18। र यो दुईवटा इलेक्ट्रोन, त्यो दुईवटा इलेक्ट्रोन चाहिँ लास्ट सेलमा फोर्थ सेलमा जान्छ र यसरी हाम्रो क्याल्सियम सम्म इलेक्ट्रोनिक कन्फिगरेसन यस्तो हुन्छ। र हामीले यसमा हेऱ्यौँ भने हिलियम 2, नियोन 2 एन्ड 8, आर्गोन 2 8 8 र हिलियमको फर्स्ट सेलमा को क्यापेसिटी 2 हो, ऊ फुल्ली फिल्ड छ, इलेक्ट्रोन यसलाई चाहिँदैन। नियोन फर्स्ट सेलको क्यापेसिटी 2, सेकेन्ड सेलको क्यापेसिटी 8, सेकेन्ड सेल पनि उसको फुल्ली फिल्ड छ, उसलाई इलेक्ट्रोन दिनु पनि छैन, लिनु पनि छैन। त्यस्तै आर्गोन फर्स्ट सेलको क्यापेसिटी 2, सेकेन्ड सेलको क्यापेसिटी 8, थर्ड सेल 8, अब उसले उसको अक्टेट कम्प्लिट छ र उसले अझै एउटा इलेक्ट्रोन लिनु चाहँदैन। त्यसले गर्दा हिलियम, नियोन, आर्गोन कम्प्लिटली फिल्ड छ, उनीहरूको इलेक्ट्रोन्स फुल छ र यिनीहरू चाहिँ इनर्ट हुन्छ, द्याट इज दे डु नट रियाक्ट विथ अदर एलिमेन्ट्स, र यिनीहरूलाई चाहिँ इनर्ट ग्यासेस भनिन्छ। हिलियम, नियोन, आर्गोन, क्रिप्टोन, ज्यानोन, रेडोन अरू पनि छ। हामीले पढ्यौँ इनर्ट ग्यासेस हिलियम, नियोन,
आर्गोन र हिलियम नियोन आर्गोनको लास्ट कन्फिगरेसन टू लास्ट सेल भनेको भ्यालेन्स सेल लास्ट सेलमा उसको फुल्ली फिल्ड छ नम्बर अफ इलेक्ट्रोन्स टू छ नियोन अर्को इनर्ट ग्यास 2N8 एटोमिक नम्बर 10 2N8 फर्स्ट सेलमा 2 सेकेन्ड सेलमा 8 सेकेन्ड सेल उसको फुल्ली फिल्ड छ टोटल इलेक्ट्रोन्स 8 छ त्यसले गर्दा यो पनि बोन्डिङमा पार्टिसिपेट गर्दैन द्याट इज हिलियम नियोनहरू चाहिँ दे डु नट रियाक्ट विथ अदर एलिमेन्ट्स र हामीले क्लास 9 इलेक्ट्रोनिक कन्फिगरेसन रिभिजन गऱ्यौँ र अब हामी केमिकल बोन्ड बुझ्नेछौँ र त्यहाँको कन्सेप्ट चाहिँ यहाँ युज गर्नुपर्छ युज गर्नेछौँ र केमिकल बोन्ड के हो र त्यो किन जरुरी छ त्यो हामी बुझिहाल्नेछौँ विदाउट केमिकल बोन्ड्स द वर्ल्ड वुड कन्टेन ओन्ली फ्री एटम्स अर आयन्स केमिकल बोन्ड नहुनु हो भने संसारमा फ्री एटम्स र आयन्स मात्रै हुने थियो मलिक्युल्स फर्म हुने थिएन देयर वुड बी नो वाटर नो फुड एन्ड हेन्स देयर वुड बी नो लाइफ अन अर्थ संसारमा वाटर हुने थिएन फुड हुने थिएन संसारमा वाटर पानी फुड थिएन भने लाइफ पनि पोसिबल थिएन अर्थमा हुन्थेन अल लिभिङ थिङ्स एन्ड नन लिभिङ थिङ्स आर मेड अप अफ मलिक्युल्स एन्ड अल मलिक्युल्स आर मेड अप अफ मिलियन्स अफ एटम्स एन्ड आयन्स बन्ड टुगेदर मलिक्युल्स आर फर्म्ड बाई बोन्डिङ अफ एटम्स इन डिफरेन्ट वेज सबै लिभिङ बडी नन लिभिङ बडी मलिक्युल्सले बनेको हुन्छ मलिक्युल्सहरूभित्र फेरि थुप्रै एटम्सहरू हुन्छन् आयन्सहरू हुन्छन् त्यो एटम्स र आयन्सलाई चाहिँ बोन्डले समातेर राखेको हुन्छ त्यो बोन्डिङ चाहिँ थुप्रो प्रकारको हुन्छ द फोर्स द्याट होल्ड्स द एटम्स टुगेदर इन अ मलिक्युल्स अफ अ सब्सटेन्स इज कल्ड अ केमिकल बोन्ड त्यो फोर्स जसले चाहिँ मलिक्युल्सभित्र भएको एटम्सहरूलाई चाहिँ समातेर पक्रेर राखेको हुन्छ त्यो फोर्सलाई नै केमिकल बोन्ड भनिन्छ इलेक्ट्रोन्स प्रेजेन्ट इन एटम्स प्रोभाइड द फोर्स विच बाइन्ड्स एटम्स इन अ मलिक्युल त्यो मलिक्युल्सभित्र भएको एटम्सहरूलाई पक्रेर राख्ने बोन्डिङ बनाउने फोर्स चाहिँ इलेक्ट्रोन्सले दिन्छ डु अल द इलेक्ट्रोन्स इन एन एटम प्रोभाइड द्याट फोर्स के सबै इलेक्ट्रोन्सहरूले त्यो फोर्स दिने गर्छन् त नो ओन्ली द भ्यालेन्स इलेक्ट्रोन्स द इलेक्ट्रोन्स अफ द एटमस सेल आर रेस्पोन्सिबल फर द्याट फोर्स खालि भ्यालेन्स इलेक्ट्रोन्स भनेको एटममा भएको लास्ट सेलको इलेक्ट्रोन्सहरू मात्रै चाहिँ बोन्डिङमा पार्टिसिपेट गर्छन् द्याट इज केमिकल बोन्ड इज फर्म्ड बाई भ्यालेन्स इलेक्ट्रोन्स ओन्ली केमिकल बोन्ड चाहिँ भ्यालेन्स इलेक्ट्रोन्सहरूले मात्रै दिने गर्छ र सबै हामीले बुझ्यौँ सबै एलिमेन्टको भ्यालेन्स इलेक्ट्रोनले मात्रै बोन्डिङमा पार्टिसिपेट गर्छ जस्तै सोडियममा एटोमिक नम्बर 11 हो सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन 2, 8, 1 भ्यालेन्स इलेक्ट्रोन भनेको चाहिँ यो 1 हो लास्ट सेलमा भएको थर्ड सेलमा भएको भ्यालेन्स इलेक्ट्रोन चाहिँ 1 भयो सोडियममा र त्यस्तै म्याग्नेसियममा एटोमिक नम्बर 12 हो 2, 8, 2 र यो दुईवटा इलेक्ट्रोन्सले मात्रै बोन्डिङमा पार्टिसिपेट गर्छ किन ऊ भ्यालेन्स इलेक्ट्रोन हो भ्यालेन्स इलेक्ट्रोन 2 एलुमिनियममा 3 छ अब यो 3 इलेक्ट्रोन्सले मात्रै बोन्डिङमा पार्टिसिपेट गर्छ र अब यो बोन्डिङको लागि सोडियममा एउटा इलेक्ट्रोन छ भ्यालेन्स सेलमा यो इलेक्ट्रोन चाहिँ सपोज यसले लुज गर्यो भने चाहिँ ऊ चाहिँ नियोनको कन्फिगरेसन हुन्छ 2 र 8 मात्रै हुन्छ यो 1 हुँदैन त्यो 2 र 8 बनाउनुको लागि चाहिँ दिस सोडियम एटम क्यान गिभ 1 इलेक्ट्रोन टु फर्म सोडियम आयन
सोडियम एटोमिक नम्बर 11 र यसको कन्फिगरेसन 2-8-1 र यो इलेक्ट्रोनले मात्रै बन्डिङमा पार्टिसिपेट गर्छ भनेर हामीले पढ्यौँ र यसले कसरी गर्छ त सोडियममा 2-8-1 छ नम्बर अफ इलेक्ट्रोन्स यहाँ 11 छ प्रोटोन्स पनि 11 इलेक्ट्रोन र प्रोटोन जहिले पनि कुनै पनि एउटा एटममा इक्वल हुन्छ जब यो सोडियमले एउटा इलेक्ट्रोन लुज गर्छ यो इलेक्ट्रोन लुज गर्यो भने इलेक्ट्रोन्स घटेर 2 र 8 मात्रै हुन्छ त्यो एउटा हुँदैन 1 हुँदैन थर्ड सेलमा भएको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन हुँदैन इलेक्ट्रोन हुन्छ 10 प्रोटोन हुन्छ 11 नै अब अघि यहाँनिर इलेक्ट्रोन्स र प्रोटोन्स इक्वल थियो द्याट इज नेगेटिभ चार्ज र पोजिटिभ चार्ज इक्वल दिस एटम इज न्युट्रल अब यहाँनिर इलेक्ट्रोन 10 भयो प्रोटोन त 11 भयो अब 10 नेगेटिभ चार्जले 10 पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्छ एउटा पोजिटिभ चार्ज त उब्रियो त्यो पोजिटिभ चार्ज चाहिँ यहाँनिर देखाउनु पर्छ अब यो चाहिँ सोडियम आयन पोजिटिभ आयन यसलाई हामी क्याट आयन भन्छौँ त्यसरी नै म्याग्नेसियम एटोमिक नम्बर 12 2 र 8 and 2 फर्स्ट सेल 2 सेकेन्ड सेल 8 थर्ड सेलमा 2 र यो म्याग्नेसियमले पनि 2-8-2 छ भ्यालेन्स इलेक्ट्रोन यो 2 लुज गर्छ वेन दिस म्याग्नेसियम एटम लुजेज भ्यालेन्स इलेक्ट्रोन 2 इलेक्ट्रोन्स इट फर्म्स म्याग्नेसियम आयन क्याटायन Mg+2 किन यहाँ +2 भयो यहाँनिर इलेक्ट्रोन 2+8+2 12 छ प्रोटोन पनि सेम हुन्छ 12 अब यहाँनिर इलेक्ट्रोन चाहिँ 10 मात्रै छ प्रोटोन चाहिँ 12 भयो अब यहाँ 12 नेगेटिभ चार्जले 12 पोजिटिभ चार्जलाई न्युट्रलाइज गरेर यो एटम न्युट्रल बसे भएको हुन्छ म्याग्नेसियम अब यहाँ छ 10 ले 10 गर्छ अब दुईवटा पोजिटिभ चार्ज उब्रियो त्यो चाहिँ यहाँ लेखेको यो चाहिँ क्याटायन फर्म भएको र यसरी क्याटायन फर्म त्यस्तै क्याल्सियम एटोमिक नम्बर 20 2-8-8 and 2 अब क्याल्सियम 2-8-8-2 यो हो भ्यालेन्स इलेक्ट्रोन्स दुईवटा छ यसमा ए यो दुईवटा इलेक्ट्रोन लुज गर्छ र क्याल्सियम के हुन्छ 2-8-8 मात्रै हुन्छ यहाँ इलेक्ट्रोन 20 छ प्रोटोन 20 छ यहाँ त इलेक्ट्रोन त 18 मात्रै भयो 2+8+8 प्रोटोन 20 भयो अब यो 20 नेगेटिभ चार्जले 20 पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्छ अब यहाँनिर 18 नेगेटिभ चार्जले 18 पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्छ दुईवटा पोजिटिभ चार्ज चाहिँ उब्रियो त्यो चाहिँ यहाँनिर लेख्छौँ हामी र यो चाहिँ क्याल्सियम आयन भयो क्याटायन र त्यसरी नै एल्युमिनियम एटोमिक नम्बर 13 2-8 and 3 र एल्युमिनियममा 2-8 and 3 भ्यालेन्स इलेक्ट्रोन 3 भयो टोटल इलेक्ट्रोन 13 प्रोटोन पनि 13 अब तिनवटा इलेक्ट्रोन यो भ्यालेन्स इलेक्ट्रोन तिनवटा छ यो तिनवटा इलेक्ट्रोनले लुज गर्छ तिनवटा इलेक्ट्रोन लुज गर्यो अब तिनवटा इलेक्ट्रोन लुज गर्दाखेरि के हुन्छ त भन्दा एल्युमिनियम 2 र 8 मात्रै हुन्छ अब इलेक्ट्रोन यहाँनिर 10 प्रोटोन 13 छ 10 नेगेटिभ चार्जले 10 पोजिटिभ चार्जले न्युट्रलाइज गर्छ तिनवटा उब्रियो +3 लेख्नुपर्छ हामीले यहाँ एल्युमिनियम आयन +3 हुन्छ दिस इज अ क्याटायन र म्याग्नेसियम +2 क्याटायन क्याल्सियम +2 क्याटायन एल्युमिनियम +3 क्याटायन र यसरी चाहिँ क्याटायन्सहरू चाहिँ फर्म हुन्छ
from their parent atoms.